सभामुखको भूमिका त्यसै कारण तटस्थ हो, निष्पक्ष हो, र सत्ता पछि उसको काम गर्छ नि, उसको काममा आलोचना गर्ने काम त बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँहरूले सम्झिनुहुनेछ विश्वास छ मलाई। अहिले मलाई धेरै यहाँ कुरा भन्नु छैन, कुनै उहाँ छैन, तर केही कुरा भन्नु आवश्यक देखेर बोल्दैछु मैले। केही विधेयकहरू प्रतिकूल विधेयकहरू छन् ल्याएको छ, हाम्रो पहिलेदेखि हाम्रो उसको विरोध रहिरहेको छ। प्रेस स्वतन्त्रता छ, बिना प्रेस स्वतन्त्रता मानव अधिकार, लोकतन्त्र, प्रजातन्त्र सफल हुँदैन। जहाँ चाहिँ नि प्रेसमाथि नियन्त्रण हुन्छ त्यहाँ प्रजातन्त्र चल्न सक्दैन, लोकतन्त्र चल्न सक्दैन। त्यसै कारण निर्बाध प्रेस स्वतन्त्रता प्रजातन्त्रका निम्ति आवश्यक कुरा हो। त्यसै कारण चाहिँ प्रतिकूल विधेयकहरू छन्, ती सब चाहिँ नि प्रेस मानव अधिकार समर्थन कार्यान्वयन, नागरिक अधिकारका सुरक्षा र टेलिफोन ट्यापिङ जस्ता कुराहरू छन्, जो त्यो अत्यन्तै राइट टु प्रिभेसी, राइट टु व्यक्तिगत स्वतन्त्र जस्ता कुराको लागि यो चाहिँ नि पहिले नभएको नेपालमा आउन थालेको छ। यो चाहिँ नि मैले सम्झाएको हो तपाईँलाई, यो चाहिँ नि आउन दिनु हुँदैन, पास गर्नु हुँदैन हामीले। त्यसै कारण यी सबै कुराहरू जो चाहिँ नि अहिले प्रधानमन्त्री लोकतन्त्रको कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। तर लोकतन्त्रको खिलाफका विधेयकहरू त हटाउनु पऱ्यो, लोकतन्त्रलाई कुनै पनि हालमा गर्नुपऱ्यो भन्ने कुरा हाम्रो। त्यसै कारण संसदलाई, सदनलाई प्रभावकारी बनाउनु, प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ, विपक्षीलाई, विपक्षीलाई विश्वासमा लिएर जति काम गर्न सजिलो हुन्छ त्यति चाहिने तपाईँहरूको निम्ति सफलता र सबै संसदलाई सफलता हुने हुनाले विश्वासमा लिएरै काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। सदनमा उठेका कुराहरू जो उठ्छन् त्यसमा चाहिने गम्भीरताका साथ सम्बोधन गर्ने गर्नुपर्छ। त्यसका लागि तपाईँले चाहिने सत्तापक्षलाई चाहिँ तपाईँहरूले आदेश दिनुपर्ने हुन्छ, निर्देशन दिनुपर्ने हुन्छ। शान्ति प्रक्रियाका सबै कामहरू सम्पन्न गर्नु छ, हाम्रो पार्टीले पुरा सहयोग हुने नै छ यस काममा, तपाईँको पनि पुरा सपोर्ट हुनेछ भन्ने विश्वास लिएको छु मैले। यो अहिले नेपालमा कोरोना भाइरस जोखिमपूर्ण न्यूनीकरण गर्नु आवश्यक छ नेपालमा भन्ने सुनिएको छ, केही छुटपिट यो चाहिँ कोरोना भाइरसका रोगीहरू यहाँ छिरिसकेका छन् नेपालमा भनेर। त्यसैले कोरोना भाइरस जोखिम न्यूनीकरण गर्न 24 घन्टे हेल्थ डेस्क राख्नुपर्ने देखेको छु मैले, एयरपोर्टमा कहाँ कहाँ राख्नुपर्ने हो, खास गरेर चिनमा रहेका नेपालीको अवस्था बुझ्न झन् सिधा उडानले जोखिम बढाएको छ, हाम्रो चिनसँग सिधा उडान छ, त्यस कारण चाहिँ नि यो एकदमै खतरा हुन, यसको लागि यो सरकारले चाहिँ नि सभा मार्फत यसमा गरोस् भन्न चाहन्छु मैले। अरू प्रधानमन्त्रीले धक्काको कुरा गर्नुभएको छ, धक्का धक्का आउँदै के धक्का हो, यो कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज, ठुलो धक्का आउँछ अरे नेपालमा, कसले धक्का दिने भएको छ, हामी पनि थाहा पाउनु पऱ्यो, हामी नेपाललाई धक्का दिने कुरा थाहा पाउनु पऱ्यो, हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिँदैछ प्रधानमन्त्री बोल्नुभएको छैन। त्यस्तै एमसिसीमै प्रधान भएको बेलामा चाहिँ नि यो क्याबिनेटले पास गरेको हो, यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो, यो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरो मिलिट्री आएर के छ अरे, यो मिलिट्री अलायन्स हो अरे, हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भइरहेको छ मिलिट्री मिलिट्री 18 वर्ष भनेर, अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर, चिनेलाई चिनी एम्बासले अब आपत्ति छैन बोलिसक्यो, तैपनि पनि कसले आपत्ति गरिरहेको छ यहाँ। त्यसै कारण यति ठुलो जहाँ चाहिँ यो आर्थिक सहयोग आएको छ नेपालमा, त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेच्दै हो कि होइन,
नेपालको बिजुली विदेशमा बेचिदियो भने त बुटोलसम्म त सबै कुरा उसले गर्दै भइहाल्छ। बुटोलदेखि उनीहरूले इन्डियाले गर्न थालिसक्यो, तान्न थालिसक्यो बिजुली। बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेका छ। बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो? नेपालको बिजुली भारतमा निर्यात गर्ने हो, बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो छैन यो जलस्रोत भण्डार भएको देशमा बिजुली पैदा हुने धेरै प्रचुर सम्भावना भएको ठाउँमा त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग भयो त भारतले झन् गर्न सक्छ। त्यो कुरामा चाहिँ किन रोकिरहेको छ? नेपालको चाहिँ ठुलो यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा फाइदा हुने कुरामा किन रोकिया छ? कुनै हालत पनि चाहिँ हाम्रा रोक्नु हुँदैन कि अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ नि हाम्रो ऊ छ। यसमा चाहिँ नि तपाईँहरूले पनि यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छ नि, छिटो भइरहेको छ नि। यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु। अब उखु कृषकहरूले पैसा पाएको छैन भन्छन्, त्यो किन पाएका छैन त्यसमा पनि अब यो पैसा उखु कृषकको पैसा बिचरा पैसा दिनु पऱ्यो, कहिले दिएको छ कहिले रोकिया छ त्यही भएर दिनु पऱ्यो। त्यसै कारण यसै कुरामा चाहिँ नि सरकारले काम गर्नु पऱ्यो भन्दै म चाहिँ अहिले धेरै कुराहरू चाहिँ मलाई भन्नु छैन। सभामुख मार्फत सदनलाई र खास सरकारलाई मेरो अनुरोध छ। र यसमा चाहिँ नि सभामुखजीले मलाई विश्वास छ, सभामुख भइसकेपछि तपाईँ कुनै पार्टीको सभामुख होइन नि, सम्पूर्ण सदनको सभामुख हो। आदरणीय दमन ढुङ्गाना जस्तै र संसारभरि नै खास गरेर प्रतिपक्षमा लाई विश्वासमा लिएर अगाडि बढ्नुहोला भन्ने हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई हार्दिक भोलिका दिनमा शुभकामना सफलताको हार्दिक कामना गर्छु। हाम्रो पार्टीले यिनै कुराहरूमा पुरा पुरा सहयोग गर्ने वचन दिन्छु। धन्यवाद। जय नेपाल।